सम्पूर्ण दर्शकहरूमा कविता सङ्कल्पको हार्दिक अभिवादन। आज हामी एउटा कृति लोकार्पणको कार्यक्रममा उपस्थित भएका छौँ र विशेष गरी कृति हाम्रा दार्जिलिङका एक प्रतिष्ठित स्रष्टा हुनुहुन्छ अनि उहाँ द्रष्टा पनि हुनुहुन्छ बिजनबारी निवासी एम प्रतीक सर र उहाँले दियालो पुरस्कार निबन्धमा प्राप्त गरिसक्नु भएको छ। यसरी नै कृष्ण साहित्य सम्मानद्वारा पनि उहाँ सम्मानित भइसक्नु भएको छ अनि शिवकुमार राई पुरस्कारद्वारा पनि उहाँ सम्मानित भइसक्नु भएको छ। उहाँकै कृति आज हामीले यहाँ कार्यक्रममा लोकार्पण गर्न लागिरहेका छौँ र विशेष गरी एम प्रतीक सरले आजसम्म सार्वजनिक गरिसकेका कृतिहरू हुन् तरङ्ग कविता सङ्कलन, पन्ना पन्ना र अक्षरहरू कविता सङ्कलन, प्रलोभन समीक्षा, अतीतसित वर्तमानसित निबन्ध सङ्ग्रह, अञ्जुलीभर कथा सङ्ग्रह, पथिकका पाइलाहरू, यसरी नै पहाडमा मौरी पालन र महको औषधीय गुण अनि इन्द्रबहादुर राई अन्तरङ संवादहरू पनि उहाँले प्रकाशित गरिसक्नु भएको छ। लोक साहित्य र संस्कृतिका झलकहरू, साहित्यका निर्माता आरपी लामा, यसरी नै अस्थायीका ताराहरू जुन कृतिको आज हामीले यहाँहरू समक्षमा लोकार्पण गर्न लागिरहेका छौँ र आजको विशेष प्रमुख अध्यक्षता गरिदिन हुन दार्जिलिङका एक प्रतिष्ठित साहित्यकार आदरणीय गोपीचन्द्र प्रधान सरलाई म हार्दिक निवेदन गर्दछु र हाम्रो तर्फबाट गोपीचन्द्र सरलाई माल्यार्पण गरिदिन हुन भाइ देवराजलाई निवेदन गर्दछु। यसरी नै आजको कार्यक्रमलाई प्रमुख आतिथ्य गरिदिन हुन दार्जिलिङका एक प्रतिष्ठित स्रष्टा अनि द्रष्टा जीवन रावर सरलाई म हार्दिक निवेदन गर्दछु र भाइलाई यसरी नै श्रद्धार्पण गरिदिन हुन म विनम्र निवेदन गर्दछु। अनि आजको कार्यक्रममा विशिष्ट आतिथ्य गरिरहनुभएका हाम्रा बदमताम निवासी गीतकार साहित्यकार अजय थापाज्यूलाई पनि माल्यार्पण गरिदिन हुन निवेदन गर्दछु। अनि हामी समक्ष नारी स्रष्टा हुनुहुन्छ, उहाँ कवियत्री पनि हुनुहुन्छ। विशेष गरी हामी उहाँलाई समाजसेवीको रूपमा पनि चिनिसकेका छौँ। उहाँ हुनुहुन्छ कवयित्री योगिता राई र उहाँलाई पनि आजको विशिष्ट अतिथिको निम्ति हामी निवेदन गर्दछौँ। र आज हामी माझ हुनुहुन्छ अस्थायीका ताराहरूका कृतिकार आदरणीय गुरुवर एम प्रतीक सर र उहाँलाई पनि हामी माल्यार्पण गरिरहेका छौँ। र हामीले माल्यार्पण गरेपछि हाम्रो सम्पूर्ण पत्रकार साथीहरू यहाँ उपस्थित हुनुहुन्छ र पत्रकारहरूको समूहको तर्फबाट यहाँहरूलाई सबैलाई हामी स्वागत जनाउँदै दार्जिलिङका एक अग्रज पत्रकार हुनुहुन्छ आदरणीय दाई आशिष बान्तवा र यहाँहरू सबैलाई उपस्थित सम्पूर्णलाई हाम्रो तर्फबाट श्रद्धार्पण गरिदिन हुन विनम्र निवेदन गर्दछु। र कार्यक्रमलाई अघि बढाउँदै सर्वप्रथम हामी कृति लोकार्पण गरिरहेका छौँ। अस्थायीका ताराहरू निबन्ध संस्करण अनि निबन्ध सङ्ग्रह र सम्पूर्ण उपस्थित यहाँहरू सबैलाई कृति एम प्रतीक सरद्वारा रचित यो अस्थायीका ताराहरूको लोकार्पण गरिदिन हुन विनम्र निवेदन गर्दछु। एकछिन निकाल्दिनु नि त्यो दुइटै।
यहाँ हेर यहाँ हेर नि भरे मान्छे पर स्टिल पनि गर्दैन विशाल त स्टिल पनि गर्ने र आजको यो कृति लोकार्पणको घोषणा गरिदिन हुन आजका अध्यक्ष महोदय गोपीचन्द्र प्रधानलाई हार्दिक निवेदन गर्दछु। अस्ताएका ताराहरू लेखक हुनुहुन्छ हाम्रो ऐनपट्टि र आजदेखि यो पुस्तक सर्वलोकमा सामान्य भयो या जनताको भयो या साधारण साहित्यकारको भयो भनी म घोषणा गर्दछु। अब सिधै बाइक आजका सभा अध्यक्ष महोदय श्री गोपीचन्द्र प्रधानज्यू, साथै आजका मुख्य अतिथि श्री जीवन लाबरज्यू, विशिष्ट अतिथि श्री अजय थापाज्यू र अन्य विशिष्ट अतिथि योगिता राईज्यू पनि र आज मेरो यो अस्ताएका ताराहरू यहाँहरूको समक्ष विमोचन कार्य भइरहेको छ र यो पुस्तकमा जम्मा 28 जना लेखकहरूको विगत बनिसकेका लेखकहरू 28 जनाको संस्मरणहरू मैले यहाँनिर समेटेर तयार गरेको छु। विशेष गरेर लेखकहरूको उहाँहरूलाई चाहिँ म आफैले जीवनकालमा भेटेको र बात मारेको र कतिवटा उहाँहरूले गरेको कृतिहरू बाहेक उहाँहरूको आचरणहरू जुन चाहिँ साहित्यकारले समाजमा पढ्दाखेरि टाढा टाढाको साहित्यकारले खालि कृति मात्रै पढेको हुन्छ, साहित्यकारहरूलाई कृतिबाट मात्रै चिनेको हुन्छ, तर उनीहरूको व्यक्तित्व उनीहरूको आचरण थाहा हुँदैन र त्यो सबै समेटेर अनि उनीहरूको विशेष जन्मतिथिहरू आज के छ भनेदेखि स्कुलमा प्रोजेक्टहरू हुन्छ, त्यो प्रोजेक्टहरू हुँदाखेरि आमा बाबुहरू अत्तालिएर कुदिरहेको हुन्छ त्यो के अरे विगत बनेका लेखकहरूको त्यो जन्मतिथि नपाएर मरणतिथि नपाएर त्यस्तो पनि जम्मै समेटेर खोजेर राखेर त्यो स्कुलको विद्यार्थीहरूलाई पनि काम लाग्ने अनि विशेष गरेर सबै प्रकारको पाठकहरूलाई काम लाग्ने रचनाहरू तयारी गरेको छु। यसमा मैले त्यो कसको गरेको छु त्यो मलाई नाम दिनु उचित लागेको छ र म छोटकरीमा त्यो बताउँछु। यसमा 28 जना कुन व्यक्ति पर्नु भएको छ भने पहिलो चाहिँ मेरो एउटा डायरी परेको छ। त्यो डायरीले गर्दाखेरि नै मैले किताब तयारी गरेँ। त्यो डायरी चाहिँ एउटा महत्त्वपूर्ण छ। 80 को डायरी 82 को डायरी छ। त्यति बेलाको समसामयिक दार्जिलिङका लेखकहरू र जुन चाहिँ जहाँ लाइब्रेरीमा भेट हुन्थ्यो र त्यो घटनाहरूलाई समेटेर मैले यहाँनिर धेरैको विषयमा जान्ने कुराहरू डायरीमा हालेको छु। त्यसपछि डाक्टर पारसमणि प्रधानसँग भएको कुराहरू, उहाँका गफहरू, प्रखर वक्ता रामकृष्ण शर्मासँग एक झलक उहाँको स्पिचहरू, मेरा स्मृतिमा बाँचेकालाई नै चाहिँ बाङ्देर टिपिएका उहाँका सुनिएका स्पिचहरू, उहाँसँग गरेको दर्शनको कुराहरू, नेपाली साहित्यका श्रेष्ठ कथाकार शिवकुमार राईको विशेष गरेर उहाँको कतिवटा कर्समा काम गर्दाखेरि डाइरेक्टर हुनु भएन नहुनुको कारणहरू पनि यहाँनिर मैले दर्शाएको छु। त्यो जुन चाहिने कुराहरू, इन्द्रबहादुर राई, मेरा मनका घरमा, कवि अगमसिंह गिरी स्मृति पटमा, गुरुदास मुखर्जीबाट रूपनारायण सिंहको प्रशंसा, यो एउटै लेख चाहिँ मैले गुरुदास मुखर्जीबाट अन्य मैले नभेटेको व्यक्ति रूपनारायण सिंहको चाहिँ हालेको छु। त्यो चाहिँ 3वटा उहाँको वकालत छ। त्यो चाहिँ उहाँले चाहिँ अकाट्य हार्ने केसलाई जिताएको 3वटा हालेको छु।
त्यसपछि यो कवि वीरेन्द्रलाई केही जानेको मैले सम्झनाभित्र बाँचेका राजनारायण प्रधान, डाक्टर कुमार प्रधान सरसँगका केही सम्झनाहरू, सुभाष एक साहित्यिक मित्रका रूपमा, सम्झनाका घेराभित्र प्रकाश कोविद, डाक्टर जगत छेत्री मेरा गुरु, सम्झनाको घेरामा अडेका मित्र शरद छेत्री, महानन्द पौडेलसँग भेटघाट र बातचितहरू, डाक्टर कमला साङ्कृतेन भेटका केही पलहरूमा, डाक्टर लक्की देवी सुन्दास श्रद्धायुक्त सम्झनाहरू, आरपी लामा केही स्मृतिहरू, प्रेम शेर्पा बिरुटीका सम्झनाहरू, कुमार घिसिङ एक असल व्यक्ति, समयका मित्र रामलाल अधिकारी, यादका पन्नाहरूमा साहित्यिक मित्र असित राई, जीवनको प्रथम पहरको साथी दिलप्रसाद राणा, जीवनको यात्रामा भीमसन्तसँग कहिले, सम्झनाहरूमा बाँचेकी इन्द्रमणि दर्नाल, कर्ण थामी नरहेपछिको एक दुःखद अनुभूति। कर्ण थामीको विषयमा यो अन्तिम हो। उहाँको विषयमा भन्नु के छ भने कर्ण थामी बित्नुको केही अघि उहाँले मलाई आफ्नो जति पनि पुस्तकहरू निकालेको अनुवाद गरेको एउटा लिस्ट दिनुभएको थियो। त्यो चाहिँ यो किताबमा हालेको छु र यो नपाइने उहाँलाई अहिले खोजेर मरेर कसैले पनि नभेट्ने उहाँको त्यो विवरणहरू चाहिँ उहाँले नै दिएको यो किताबमा छ। यो चाहिँ कुनै किताबमा पनि प्रकाशित छैन। यो चाहिँ एउटा बेसी कुरा चाहिँ यहाँ छ र यसमा यति नै छ। यसमा अध्ययन गरेपछि सबैलाई मिठै लाग्छ, किनभनेदेखि अघि एकपल्ट पनि मेरो निबन्ध 2006मा अतिसित वर्तमानसित निबन्धको विवेचना हाम्रो इन्द्रबहादुर राई सरले राम्ररी गरिदिनु भएको थियो र त्यो वर्ष मेरो किताब 800 कपी चाहिँ मेरो निबन्ध चलेको पनि थियो र मेरो पाठकहरूले अवश्य यो पुस्तकहरू चाहिँ दिनुहुनेछ, रुचाउनेछन् र उनीहरूलाई काम लाग्नेछ र किनेर थोरै प्रकाशन छ। मैले कम्ती नै गरेको छु किनभने अहिले पुस्तक किन्नेहरू हाम्रो पाठक देउताहरू, पाठक भनेको देउताहरू घट्दै जानुभएकोले गर्दाखेरि मैले कम्ती छपाएको छु र मेरो विशेष मेरो अनुनय छ, बिन्ती छ कि पाठकहरूले किताबलाई चाहिँ किनेर पढिदिउन् र मलाई विशेष प्रोत्साहन दिउन्। यति भन्दै मेरो छोटो वक्तव्य यहीँ समाप्त गर्छु। सभाध्यक्ष महोदय, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, एम्पथिक दाजुबारे जति नै बोले त्यो थोरै हुन जान्छ। जसले गर्दा मैले जाने अनुसार 1959देखि नै कविता क्षेत्रबाट चाहिँ उहाँ साहित्यमा आउनुभएको हो। उनका त्यस बेलाका समकालीन साथीहरूमा प्रेम शेर्पा बिरुटी, गुमान सिंह चामलिङ, विक्रम रूपाछा, उहाँभन्दा अलिकति सिनियर हुनुहुन्थ्यो विक्रम रूपाछा, सन्तवीर लकान्द्रे आदि आदि। उहाँ मूलत पछिबाट कसरी निबन्धकार भए त्यो चाहिँ अब हामी पाठकहरूले खोज्नै पर्छ। मूलत उहाँ गीतकार हुनुहुन्छ। उहाँका गीतहरू बलु बराइलीले मैले जहाँसम्म लाग्दाखेरि उहाँले 60-65वटा गीतहरू चाहिँ उहाँले बलु बराइलीलाई सङ्गीतबद्धको निम्ति गरेको थियो र ती गीतहरू प्रायः जसो नोटेसनहरू पनि भयो, तर अहिलेसम्म त्यो गीतहरू हामीले सुन्न पाएका थिएनौँ। पछिबाट मैले बलु बराइलीको छोरासित कन्ट्याक्ट गर्दाखेरि होइन काका तपाईँलाई त्यो गीतको किताब दिन्छु भनेर भन्नुभएको थियो र यही कुरोलाई चाहिँ मैले दाजुलाई पनि भने अहिलेसम्म त्यो हात पर्न सकेको छैन। अशोक राईजीले र कालिम्पोङको उपासक भाइले दाजुले उहाँको गीतहरू पनि स्वरबद्ध गरेका छन्। उहाँ कसरी चाहिँ निबन्धमा आए र अहिलेसम्म मैले जाने अनुसार उनका निबन्ध चाहिँ अतीतसित वर्तमानसित अत्यन्तै महत्त्वपूर्ण किताब हो। त्यस्तै प्रकारले अतीतका पाइलाहरू, यात्रा सङ्ग्रह अनि इन्द्रबहादुर राई अन्तरङ्ग संवादहरू यो हाम्रो नेपाली साहित्यमा अथवा भारतीय नेपाली साहित्यमा यो एउटा शिखर पुस्तकहरू हुन्। र अस्ताएका ताराहरू निबन्ध जुन किताबको अहिले भर्खरै विमोचन भयो, त्यो किताबमा उहाँले 28 जना बितेका हाम्रा साहित्यकारहरूले भारतीय नेपाली साहित्यमा अथवा नेपालका नेपाली साहित्यमा के कस्तो योगदान दिएको छ र त्यसको सम्पूर्ण वृत्तान्त उहाँले यसमा गर्नुभएको छ। यो किताब अस्ताएका ताराहरू हाम्रा विद्यार्थीहरूलाई चाहे माध्यमिक दिने नै होस्, कलेज स्तरका नै किन नहोस्, ती विद्यार्थीहरूलाई एकदमै उपयोगी हुन्छ भन्दै म उहाँलाई बधाई टक्राउँदै मेरो भन्नुपर्ने कुरो यही शेष गर्छु। धन्यवाद।
सर्वप्रथम उपस्थित आजका विशेष हाम्रा लेखक अस्थायीका तारा र एम प्रतीकज्यू, हाम्रा भाइ चिकन लाभाज्यू, हाम्रो थापाज्यू र यो भुटेलाइज्यू र यहाँ उपस्थित हुनुभएका हाम्रा वरिष्ठ पत्रकारहरू, सर्वप्रथम त म यहाँ लेखकलाई बसी माल्य चढाउँछु र विशेष धेरै वार्ताहरू भइबस्छ र उहाँ मेरा समकालीन नै हुनुहुन्छ। उहाँ तामुङ कमानबाट आउनुभएका हुन्। तामुङ कमानबाट आएर हामी वारिपारिमा मङ्गलबार छौँ। उहाँले यसरी विभिन्न विधामा बोध गर्दै विभिन्न रसहरू दिँदै यो साहित्य जगतमा आउनुभएको छ। उहाँ पहिला कविता लेख्नुहुन्थ्यो र म त अहिले सुन्दैछु लाभाज्यूबाट, र अघि उहाँले भन्नुभयो गीत पनि धेरै लेख्नुभएको रहेछ, आज सुन्दैछु। र त्यसो गर्दै गर्दै उहाँले साहित्य विधामा विभिन्न विधाहरूमा कलम चलाउनु भएको छ। उहाँ मौनकर्मी हुनुहुन्छ। फुलबजार जस्तो शान्ति सुरभ्य ठाउँमा बसेर उहाँले अहिलेसम्ममा 11वटा हामीलाई समाजलाई साहित्य क्षेत्रमा दिइरहनु भएको छ, जुन पुस्तकहरू अति नै मूल्यवान छ। उहाँको विभिन्न पुस्तकहरूबाट हामीलाई थाहा हुन्छ कि समाजलाई चाहिने, समाजका ओह्राली उकाली समाजले चाहिने विभिन्न विधाहरू पौड मानिसहरूलाई पनि, विद्यार्थीहरूलाई पनि, अनि समाजलाई सचेतना गराउँदै उहाँले विभिन्न विधामा आफ्नो 11वटा पुस्तकहरू दिनुभएको छ, जुन चाहिँ अति नै महत्त्वपूर्ण छ। र उहाँले भन्नुभयो अहिले उहाँको विशेष कतिवटा किताब त मलाई दिनुभएको छ। यो इन्द्रबहादुर राईसँग अन्तरङ्ग भन्ने जुन पुस्तक छ, यो एकदमै बहुमूल्य। उहाँ आज डाक्टर आइबेर ज्यू हुनुहुन्छ, तर उहाँको अन्तर्वार्ता कसरी गयो त्यहाँबाट हामीले बुझ्न सक्छौँ। र विशेष गरेर मौरी पालन भयो, यो पनि हाम्रो गाउँघरमा चाहिने कुराहरू हो। र यसरी उहाँले विभिन्न विधामा, विभिन्न दृष्टिकोणमा, विभिन्न अनुभूति र अनुभवबाट लिएर जुन साहित्य समाजलाई दिनुभएको छ त्यो अति मूल्य हुन जान्छ। र हामीलाई लाग्छ उहाँले अझै लेख्दै जाउँ है, उहाँको दीर्घायु रहोस्। र उहाँले जुन 11वटा पुस्तकहरू दिनुभएको छ त्यो अमृतबाणी हो। त्यो अमृतबाणी हामीले पढ्नुपर्छ। आउनेवाला विद्यार्थीहरूले पनि, दिग्गजहरूले पनि पढेर त्यसको मूल्याङ्कन गरिदिनु पनि हुनेछ भन्ने मलाई लाग्छ। र आज विशेष यो 28जना बितेका महारथीहरूको विषयमा विभिन्न दृष्टिकोणबाट, विभिन्न कोणबाट उहाँले बहुत परिश्रम गरेर लेख्नुभएको छ, जो आजसम्म यो पुस्तक, यस्तो खालको पुस्तक निक्लिसकेको छैन है। र यी बितेका मानिसहरूलाई यसरी उहाँले बचाइराख्नु उहाँको ठुलो गुरुत्वपूर्ण विचार हो। किनभने हाम्रा यस्ता पुस्तकहरू उहाँले आफै भन्नुभयो, विद्यार्थीहरूले अहिले जस्तो आरपी लामाको विषयमा नेपाली साहित्य सम्मेलनमा, इन्द्रबहादुर राईको विषयमा र विभिन्न विद्वानहरूको विषयमा सम्मेलनमा विद्यार्थीहरू आउँछन्। अहिले प्रोजेक्ट दिन्छ, योजना दिन्छ, र त्यसरी कुदिरहनुभन्दा विद्यार्थीहरू यो पुस्तकले प्रचार र प्रसार गरियो भनेदेखि विद्यार्थीहरूले ठुलो सहयोग हुन जान्छ भन्ने मलाई लाग्छ। र पथिकज्यू मौरी पनि पाल्नुहुन्छ, मौरी जस्तो पनि हुनुहुन्छ, मेहनती मौरी जस्तै कर्म गर्नुहुन्छ उहाँ, सुलु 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 सुलु। तर उहाँले उहाँको पुस्तकहरू पढ्दै जाँदाखेरि उहाँले विभिन्न गहिरो अध्ययन, गहिरो अनुभव, अनुभूति बटुलेर लेख्नुभएको छ। अध्ययन सहित उहाँको लेखन शैली पनि सरल, सरस र आनन्दमय देखिन जान्छ। र अझै भविष्यमा उहाँले राम्ररी लेख्दै जाउन्, फेरि पनि म भन्छु उहाँको सुदीर्घायु हामी सबैले कामना राखौँ। उहाँलाई मेरो आन्तरिक दृष्टिकोण यहाँ अनि हामी सबै उपस्थित वर्गले धन्यवाद दिँदै मेरो छोटो वक्तव्य नै शेष गर्छु। धन्यवाद।